सामान राख्दा दिने भरपाई फेसबुकमा भाइरल भएपछि भन्सारलाई तनाव। रोनाल्डोले भने युरोप र अमेरिकाको अफर त्यागेर साउदी आएको हुँ। गृहमन्त्रीका दाजु हरिशरण भन्छन् मैले उनको सचिवालयमा नियुक्ति लिएको छैन। प्रधानमन्त्री प्रचण्डले अवलोकन गरे सिंहदरबारका संरचना। प्रधानमन्त्री प्रचण्डसँग एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भेटवार्ता। उद्योगी व्यवसायीहरूलाई सरकारले रातो कार्पेटले स्वागत गर्छ भन्दै गृहमन्त्री रवि लामिछानेले भने। प्रधानमन्त्रीको निर्देशनपछि चालु पुँजी कर्जा मार्गदर्शन संशोधन। भुवन केसीलाई प्रश्न, तपाईका निर्णय किन सधैँ विवादमा पर्छ? प्रचण्डलाई विश्वासको मत दिने कि नदिने सस्पेन्समै रहोस् भन्दै माधव कुमार नेपालको भनाई। आँचलले पूजालाई अग्रज कलाकार भनेपछि भयो ठूलो हंगामा। शेरबहादुर देउबा पक्षका साथै प्रदेशका कांग्रेस केन्द्रीय सदस्यको बैठक छुट्टा छुट्टै बस्ने। गृहमन्त्री रवि लामिछानेलाई चेम्बरको आग्रह, सीमाबाट हुने अवैध व्यापार नियन्त्रण गर्नुस्। अब नवलपुरबाट चितवन निकुञ्जमा जंगल सफारी। छोरा र ज्वाइँको योजनामा सुटर लगाएर हत्या, 3 जना पक्राउ। ट्युसन जान्छु भनेर हिँडेका युवा 8 दिनदेखि बेपत्ता। प्रधानमन्त्री प्रचण्ड भेट्न युरोपेली संघकी राजदूत बालुवाटारमा। पार्टीका नेतासँग छलफल गरेर तरुण दललाई पूर्णता दिन शेरबहादुर देउबाको निर्देशन। सुदूरपश्चिममा 28 पुसमा सभामुखको निर्वाचन, 27 गते उम्मेदवारी दर्ता। प्रधानमन्त्रीको निरन्तर निर्देशन। राहदानीको सिस्टम बिग्रियो कि बिगारियो? सुनको मूल्य प्रति तोला 1,02,900 पुग्यो। प्रधानमन्त्री प्रचण्डद्वारा अर्थतन्त्रको अवस्था बारेमा अर्थमन्त्री र गभर्नरसँग छलफल। प्रधानमन्त्रीको निजी सचिवमा नवराज ढुङ्गाना नियुक्त। सिंहदरबार आएर भारतीय राजदूतले दिए उप प्रधानमन्त्री श्रेष्ठलाई बधाई। कोरोनाको जोखिम बढेपछि दाङको कोइलाबास नाकामा हेल्थ डेस्क स्थापना। कबड्डी 3 र 2 नम्बरी हिट भएपछि उपासनाले बढाइन् पारिश्रमिक। मधुसूदन भट्टराईले निर्देशन गर्ने नयाँ फिल्ममा अनुबन्धित भए आर्यन सुगदिल। शरद बेसावकर र आरिफ शेखले भने सन्दीप लामिछानेलाई न्याय हुनुपर्छ। सरकारी चासोपछि शेयर बजारमा उच्च वृद्धि, नेप्से 2100 बिन्दुमाथि। माधव नेपालको प्रश्न, हामीले थ्रेसोल्ड पार गरेको भए कसैले हवाई जाँच दिन्थ्यो, रकम दिन्थ्यो। कांग्रेसले भन्यो सत्ता गठबन्धनको आयु छुटिने सम्भावना देखियो। प्रचण्डलाई विश्वासको मत दिन माधव नेपाल सकारात्मक। कांग्रेस नेता विमलेन्द्र निधि दिल्ली प्रस्थान। यो सँगै आजका देश विदेशका मुख्य समाचार बारेमा जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य खबर सुरु गरौँ। उद्योगी व्यवसायीलाई सरकारले रातो कार्पेटले स्वागत गर्छ भन्दै गृहमन्त्री रवि लामिछानेले भनेको प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायीलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताएका हुन्। उनले उद्योग व्यवसायको सुरक्षाको लागि गृह मन्त्रालयले गर्नुपर्ने कुनै पनि काममा नचुक्ने प्रतिबद्धता समेत जनाएका छन्। गृहमन्त्री लामिछानेले सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिट खडा गर्ने र उद्योगी व्यवसायहरू साना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनु पर्ने अवस्थाको अन्त्य गर्ने पनि बताए। उनले उद्योगी व्यवसायहरूले आफ्नो व्यापार वृद्धि गरी मुलुकको राजस्व वृद्धिमा ध्यान दिन पनि आग्रह गरे। उनले उद्योगी व्यवसायहरूले सरकारी कार्यालयका हाकिम र राजनीतिज्ञहरूलाई भेटेर समय खेर फाल्नु नपर्ने बताए। उनले सरकारको नीतिगत विषयमा समस्या आए व्यवसायहरूले सल्लाह सुझाव दिन आग्रह पनि गरे। गृहमन्त्री लामिछानेले उद्योगी व्यवसायहरूले पैसा कमाउनुलाई अपराध गर्नु जस्तो व्याख्या गर्ने अवस्थाको अन्त्य गर्ने पनि आश्वासन दिलाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नयाँ भवनमा रहेका विभिन्न संरचनाको अवलोकन गरेका छन्। प्रधानमन्त्रीले उक्त भवनमा रहेका एक्सन रुम, स्टुडियो, भवनको 5औं तलामा निर्माणाधीन हल, मन्त्रालयका अन्य कार्यकक्ष लगायतका संरचनाको निरीक्षण तथा अवलोकन गरेका हुन्। यस्तै प्रधानमन्त्रीले भवनको छतमा पुगेर सिंहदरबार स्थित अन्य भवन तथा संरचनाहरूको समेत अवलोकन गरेका छन्। मुख्य सचिव शंकरदास बैरागीले प्रधानमन्त्रीलाई सिंहदरबारमा निर्माणाधीन संसद भवन, जीर्ण अवस्थामा रहेको पुरानो संसद भवन, मन्त्रालय अन्य निर्माणाधीन संरचना तथा भावी परिकल्पना गरिएका संरचनाका बारेमा विस्तृत जानकारी गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। उनीहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको हो। त्यसैगरी माधव नेपालले भने सरकारलाई समर्थन गर्ने वा नगर्ने विषय 26 पुसभित्र निर्णय गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदैछन्। उनले आज सरकार बारेमा बोल्न हतार नभएको पनि बताएका हुन्। माधव नेपाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिन सकारात्मक भएका छन् र साथमा उनले गत मङ्सिरको चुनावमा नेता तथा कार्यकर्ता
महानुभावहरूसँग जनताका बीचमा नखटेकाले थ्रेसहोल्ड पार गर्न नसकेको बताएका छन्। यदि हामीले थ्रेसहोल्ड पार गर्न सकेको भए कसैले हवाई जहाज दिन्थ्यो भने कसैले रकम दिन्थ्यो भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, सामान राख्दा दिने भरपाई फेसबुकमा भाइरल भएपछि भन्सारलाई तनाव भएको छ। विदेशबाट फर्किएका नागरिकहरूले ल्याएको मोबाइलमा कडाई गरेपछि अहिले नो रेमिटेन्स भन्दै सामाजिक सञ्जालमा अभियान नै चलिरहेको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 पुसमा विदेशबाट ल्याउन गरिएको कडाई कार्यान्वयन नगर्न निर्देशन दिएका थिए। तर अझै भन्सारले कडाई गर्न छाडेको छैन। झिन्टीगुन्टा सुविधा सम्बन्धी राजपत्रमा प्रकाशित सूचनामै एउटा मात्र मोबाइल ल्याउन पाउने व्यवस्था भएकाले कडाई गरिएको भन्सारका कर्मचारीहरू बताउँछन्। भन्सारका अधिकारीहरू भन्छन् कि त कानून संशोधन हुनु पर्यो, नभई केही गर्न सक्ने अवस्था छैन। यसबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले मूल्य र हस्ताक्षर बिनाको भरपाई दिएको भन्दै बुधबार सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ। रौतहाटका अवशेष कुमार चौरासियाको नाममा काटिएको बिल 2078 चैत 30 गतेको हो भने तर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सोधेका छन्, मूल्य र हस्ताक्षर बिनाको यो बिल पैसाको सरकारी कोषमा जम्मा हुन्छ कि हुँदैन? यही प्रश्नमा विमानस्थल भन्सारका प्रमुख प्रशासक सहसचिव अरुण पोखरेलसँग उनले यसबारेमा सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको बताएका छन्। उनले भनेका छन्, सामाजिक सञ्जालमा आएपछि के रहेछ भनेर मैले पनि हेरेको थिएँ। त्यो भन्सार तिम्रो अघि सामान डिपोजिट गरिएको रसिद मात्र हो। भन्सार तिरिएको बिल छिट्टै हुने उनले बताए। उनका अनुसार चौरासियाले आइफोन 13 प्रो म्याक्स 2 थान बापतको भन्सार 36,379 तिरेर त्यति बेलामै सामान छुटाएर लगेको पाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा सत्य तथ्य के हो, यस सम्बन्धी थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। सञ्चारकर्मी हरिशरण लामिछानेले आफूलाई गृहमन्त्री रवि लामिछानेको सचिवालयमा नियुक्ति नगरिएको बताएका छन्। रेडियो नेपालका मुख्य समाचार सम्पादक लामिछाने गृहमन्त्री रविका दाजु हुन् भनी रविले पनि पुरानी दलको जस्तै नातावाद कृपावादलाई प्रशय दिएको आरोप लागिरहेका बेलामा दाजु हरिशरणको यस्तो भनाइ आएको हो। केही सामाजिक सञ्जालमा प्रकाशित उपप्रधान तथा गृहमन्त्रीको सचिवालयमा नियुक्ति लिएको भन्ने समाचार प्रति 100% गलत छ। उनले भनेका छन्, आज पर्यन्त म सञ्चार माध्यममै छु। अहिले पनि रेडियो नेपालको मुख्य समाचार सम्पादकको महत्त्वपूर्ण भूमिकाको जिम्मेवारीमा सक्रिय रहेको अवगत गराउँछु भन्दै उनले भनेका छन्। उनले नेपाली राजनीतिको विकृति नातावादलाई प्रशय दिनुहुन्न भन्ने आफ्नो पनि मान्यता रहेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले टेलिभिजन सञ्चारकर्मका बेलादेखिका साथी दीपक बोहरालाई सचिवालय प्रमुख बनाएका छन् भने यस्तै दाजु हरिशरणलाई पनि उनले सचिवालयमा नियुक्त गरेर नातावादलाई प्रशय दिएको आरोप लागिरहेको छ। दर्शक महानुभावहरू, हामीले भुवन केसीलाई एउटा प्रश्न गरेका थियौं, तपाईका निर्णय किन सधैँ विवादमा पर्छ? दर्शक महानुभावहरू, चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले यसबारेमा जवाब दिँदै भने, मैले बोर्डमा जागिर मात्र खाने काम गरेको भए सबैको हाई हाई हुन्थ्यो, त्यो मैले गरिन। म आएपछि नियम कानुन मिचेर बोर्डबाट कुनै पनि निर्णय भएको छैन। जति काम भएका छन् सबै नियम र कानुनमा रहेर भएको छ। त्यसलाई पालना गराउँदा विवाद निम्ताएका हुन्। नीति नियम फलो नगर्नेले अप्ठ्यारो पर्यो भनेर मेरो विरोध गरेका हुन् भन्दै उनले भनेका छन्। र साथमा हामीले अर्को प्रश्न गर्यौं, रिलिजको 7 दिन पहिले फिल्म सेन्सर गर्नुपर्ने नियम ल्याएको केही दिनमै किन पछि हट्नु भयो? उनले भने, नियमबाट पछि हटेको होइन। बोर्ड सबै चलचित्र कर्मीको अभिभावकको संस्था हो, यसैले सबैलाई माया गर्नुपर्छ। भर्खरको फिल्म रिलिजको 7 दिन पहिले सेन्सर गर्नुपर्ने नियमले चलचित्र संघले हामीलाई केही अप्ठ्यारो पर्यो, अलिकति केही सहजीकरण गरिदिनु पर्यो भनेकाले केही परिमार्जन गर्दै 4 दिनमा झारेका हौं। यो विषयमा हामी आफ्नो निर्णयबाट पछि हटेको भन्न मिल्दैन भन्दै उनले जवाफ दिएका छन्। दर्शक महानुभावहरू, कलाकार तथा अभिनेत्री आँचलले पूजा शर्मालाई अग्रज कलाकार भनेपछि ठूलो हंगामा भएको छ। पूजा शर्मा र आँचल शर्मा फिल्म उद्योगका समकालीन नायिका हुन् भने म्युजिक भिडियोबाट करियर सुरु गरेका आँचल र पूजाको उमेर अन्तर पनि खासै देखिँदैन। पूजा आफ्नो ब्यानरको फिल्ममा हिट छिन् भने आँचल खासै हिट हुन नसकेकी नायिका हुन्। उद्योगमा भने यी दुई केही समयको अन्तरमा आएको देखिन्छ, तर दुवैका फिल्म एकै समयमा चलिरहेका छन्। आँचलले हालै एक अन्तर्वार्तामा पूजा शर्मालाई आफ्नो अग्रज कलाकारका रूपमा परिभाषित गरिन्। अहिले उनलाई यो परिभाषा भारी परेको छ। पूजालाई मेरो अग्रज कलाकार भनेर आँचलले बोलेको भिडियो क्लिप्स अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। आँचल अहिले सामाजिक सञ्जालमा ट्रोलरको निशानामा परेकी छन्। धेरै सञ्जाल परिकर्ताले आँचललाई अग्रजको अर्थ थाहा नभएको भन्दै टिप्पणी गरिरहेका छन्। आँचलले पूजा आफूभन्दा अगाडि उद्योगमा आएकाले अग्रज भएको उल्लेख गरेकी थिइन् भने अग्रज कलाकार भएकाले उद्योगमा पूजासँग आफ्नो कुनै पनि खालको प्रतिस्पर्धा नभएको उनले बताएकी थिइन्। नेपाली फिल्म 3 लभर्सबाट पूजाले अभिनय सुरु गरेकी थिइन् भने आँचल ठूलो ब्यानरको फिल्म 9 भन्नुला 4बाट ठूलो पर्दामा देखिएकी हुन्। ठूलो पर्दामा देखिने समय अघि पछि भए पनि यी दुवैले फिल्ममा आउनु अघि म्युजिक भिडियोमा काम गरेका छन्। आँचल र पूजा एउटै पुस्ताका नायिका हुन्। आफूभन्दा केही वर्ष अघि उद्योगमै आएका आधारमा समकालीन नायिकालाई अग्रज भनेपछि आँचल अहिले ट्रोलको शिकार भइरहेकी छन्। अहिलेसम्म यसबारेमा पूजा शर्माले भने केही बोलेकी छैनन्। यस सम्बन्धी थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं।
खुला सिमानाको फाइदा उठाएर हुने अवैध व्यापारलाई नियन्त्रण गर्न नेपाल चेम्बर अफ कमर्सले गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराएको छ। आज गृहमन्त्री लामिछानेलाई बधाई एवं शुभकामना दिने क्रममा चेम्बर पदाधिकारीको टोलीले सिमानामा हुने अनधिकृत व्यापार नियन्त्रणका लागि आग्रह गरेको छ। गृहमन्त्री लामिछानेसँगको भेटका क्रममा चेम्बरका अध्यक्ष रोजेन्द्र मल्लले भारतसँगको सीमालाई व्यवस्थित गरेर अवैध कारोबारलाई नियन्त्रण गर्नुपर्ने बताएका छन्। मल्लले भने नेपाल भारत खुला सिमानाको फाइदा उठाएर अवैध कारोबार भइरहेको छ। सीमामा हुने अवैध व्यापारका कारणले सरकारले अर्बौं रुपियाँ राजस्व समेत गुमाइरहेको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, चेम्बरले गृहमन्त्री लामिछानेलाई दिएको सुझावमा उक्त कुराहरू बताइएका छन् र यसबारेमा गृहमन्त्री रवि लामिछानेले आफूले एक्सन लिने समेत बताएका छन्। दर्शक महानुभावहरू, क्रिस्टियानो रोनाल्डोले युरोपमा आफ्नो काम पूरा भएको बताएका छन्। यद्यपि साउदी अरेबियाको अल नासर क्लबमा अनुबन्ध हुनुअघि आफूलाई थुप्रै युरोपेली क्लबहरूले प्रस्ताव गरेको उनले बताएका छन्। एक विवादास्पद अन्तर्वार्तामा क्लबको आलोचना गरेपछि प्रिमियर लिग क्लब म्यानचेस्टर युनाइटेडले रोनाल्डोसँगको सम्झौता तोडेको थियो भने पोर्चुगलका यी कप्तान अनुसार उनलाई युरोप सहित ब्राजिल, अस्ट्रेलिया र अमेरिकाबाट प्राप्त प्रस्ताव आएको थियो। म यसकारण यो क्लबमा आए कि मैले यहाँ वचन दिइसकेको थिएँ। मंगलबार क्लबको सार्वजनिक कार्यक्रममा उनले भनेका छन्, मैले युरोपका शीर्ष क्लबहरूमा खेलेर सबै कुरा जितेको छु। अब नयाँ चुनौती स्वीकार गरी एसिया आएको हुँ भन्दै उनले बताएका छन् र युरोप र अमेरिकाको अफर त्यागेर साउदी आएको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, केही दिन अगाडि राहदानी तथा सवारी चालक अनुमति पत्रका लागि आधा रातदेखि लाइन बस्नुपर्ने समस्या समाधान गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिइसकेका छन्। त्यति मात्र नभई लाइन राखेर शास्ति दिएको पाइएमा कारबाही गर्ने सम्मको चेतावनी पनि दिए। प्रधानमन्त्रीको चेतावनीसँगै राहदानी विभागले सिस्टममा समस्या देखिएको भन्दै राहदानीका पूर्ण सम्पूर्ण काम अनिश्चितकालसम्मका लागि बन्द गरेको सूचना जारी गरेको छ। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। दर्शक महानुभावहरू, यता राहदानी विभागले भने सबै काम नरोकिएको बताउँदै आएको छ। जिल्ला प्रशासन कार्यालयका विभिन्न इलाका तथा विभिन्न देशको नियोग मार्फत समय लिएकाको हकमा विभागको काम बन्द नभएको विभागले जनाएको छ। दर्शक महानुभावहरू, सिस्टम बिगारेको झुटो आरोप भन्दै विभागले बताएको छ। सिस्टम बन्द गरेको वा बिगारेको भन्ने लगाइएको आरोप सही सत्य नभएको बताउँछन् विभागका महानिर्देशक सुरेन्द्र कुमार यादव। उनले भने अनिश्चितकालसम्मका लागि बन्द गरेको भन्ने समाचार आए। बन्द गरिएको पनि होइन, पुरा बन्द भएको पनि होइन, सिस्टम केही सुस्त भएको हो, त्यसको मर्मत भइरहेको छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, राहदानीको सिस्टम बिग्रियो कि बिगारियो भन्ने अहिले ठूलो प्रश्न रहेको छ। सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 300 रुपियाँले वृद्धि भएको छ। यो सँगै छापावाला सुनको मूल्य प्रति तोला 1,02,900 रुपियाँ पुगेको महासंघले जनाएको छ। तेजाबी सुनको प्रति तोला मूल्य भने 1,02,400 रुपियाँ पुगेको छ। अघिल्लो दिन छापावाला सुनको प्रति तोला मूल्य 1,02,600 र तेजाबी सुनको मूल्य 1,02,100 रुपियाँ तोकिएको थियो। आज चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर 1,400 रुपियाँमा कारोबार भइरहेको छ भने अघिल्लो दिन चाँदीको मूल्य प्रति तोला 1,410 रुपियाँमा कारोबार भएको थियो। प्रधानमन्त्रीले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको अवस्था, बैंकिङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयका बारेमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले बैंकिङ क्षेत्रमा पछिल्लो समयमा देखिएका समस्या तथा चुनौतीहरूको विषयमा चासो राखेका थिए। उनले ब्याजदर घटाउन तथा तरलताको समस्या बारेमा मौद्रिक नीतिमा सुधारका साथै अन्य आवश्यक पहल कदमी गर्नुपर्नेमा जोड दिएका थिए। छलफलमा प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्नुपर्ने उपायको खोजी गर्न, अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्था बारेमा जनतालाई सुसूचित र सचेत तुल्याउन आवश्यक रहेको पनि बताएका छन्। यानि कि प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्र बारेमा अर्थमन्त्री र गभर्नरसँग छलफल गरेका छन्। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गरेका छन्। आज बिहान सिंहदरबार स्थित भौतिक पूर्वाधार मन्त्रालयमा भारतीय राजदूत श्रीवास्तवले मन्त्री श्रेष्ठसँग भेटवार्ता गरेका हुन् र भेटमा भारतीय राजदूत श्रीवास्तवले उप प्रधानमन्त्री श्रेष्ठलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना पनि दिएका छन्। राष्ट्रिय टिमका क्रिकेटर शरद भेषावकर र आरिफ शेखले बलात्कार आरोपमा सजाय भोगिरहेका पूर्व कप्तान सन्दीप लामिछानेलाई न्याय हुनुपर्ने बताएका छन्। उनीहरूले आज बिहान फेसबुकमा स्टाटस राख्दै सन्दीपलाई न्याय हुनुपर्ने बताएका हुन्। नाबालिगलाई बलात्कारको आरोप लागेपछि सन्दीप पूर्वपक्षका लागि थुनामा रहेका छन्। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। सो आदेश अनुसार उनलाई केन्द्रीय कारागारमा राखिएको छ। उनलाई हाल डिप्रेसनको समस्या देखिएको समाचारहरू सार्वजनिक भइरहेका बेलामा क्रिकेटरहरूले ह्यासट्याग प्रयोग गर्दै जस्टिस फर सन्दीप लामिछाने लेखिरहेका छन्। जिल्ला अदालतको आदेश बदल गर्न माग गर्दै उनले उच्च अदालत पाटनमा पुनरावेदन दिएका छन् भने यसअघि पुस 14 गते उनको निवेदनको पेशी तोकिएकोमा हेर्न नभ्याइनेमा परेको थियो।
नेपाली कांग्रेसले 7 दलीय सत्ता गठबन्धनमा पद प्राप्तिको प्रतिस्पर्धा भइरहेको टिप्पणी गरेको छ। पार्टी कार्यालय सानेपामा आज पत्रकार सम्मेलन गरेर कांग्रेस प्रवक्ता प्रकाश शरण महतले गठबन्धनमा ठूलो विरोधाभास रहेको बताएका छन्। यो गठबन्धन ठूलो विरोधाभासमा हो, यो गठबन्धन स्वाभाविक देखिँदैन, यहाँ पदको प्रतिस्पर्धा छ। उनी भन्छन् सो कुराले यो गठबन्धन आयु छुटिने सम्भावना देखिराखेका छौं भन्दै उनले बताएका छन्। यानि कि सत्ता गठबन्धनको आयु छुटिने सम्भावना देखियो भन्दै कांग्रेसले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि युरोपेली संघका राजदूतको टोलीले भेट गरेको छ। राजदूत नोना डिप्रोसको टोली आज भेट्न बिहान बालुवाटार पुगेको थियो। प्रधानमन्त्रीको सचिवालयले जनाएअनुसार भेटमा द्विपक्षीय हित र विकासका सहकारी गर्ने विषयमा छलफल भएको छ। साथै सम्बन्धलाई मजबुत बनाउन र शिक्षा, आर्थिक सहकारी र लगानीका विषयमा पनि छलफल भएको थियो। राजदूत डुप्रेसका अनुसारको महिना दुई देशका ज्वाइन्ट कमिसनबीच छलफल हुने पनि भएको छ। सुदूरपश्चिम प्रदेशसभा सचिवालयले सभामुखको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। सचिवालयले आज सूचना जारी गर्दै 28 पुसमा सभामुखको निर्वाचन हुने जानकारी दिएको छ। सचिवालयले 27 गते बिहान 10:30 बजे दिउँसो 2:30 बजेसम्मको प्रदेशसभाको कुनै पनि सदस्यले सभामुखमा मनोनयन दर्ता गराउन सक्ने अवस्था बताएको छ। दिउँसो 3 बजे दर्ता भएको प्रस्ताव अनुसारको नामावली प्रकाशन गर्ने, दिउँसो 4 बजेसम्मको प्रस्तावमाथि दाबी विरोधको समय तोकिएको छ। यानि कि सुदूरपश्चिममा 28 पुसमा सभामुखको निर्वाचन हुने भएको छ भने 27 गते उम्मेदवारी दर्ता गरिने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी सचिवमा सहसचिव नवराज ढुङ्गाना नियुक्त भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आउनु अगाडि ढुङ्गाना संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कार्यरत थिए भने यही पुस 14 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेवा भएर आएका सचिव ढुङ्गानालाई प्रधानमन्त्रीको निजी सचिवमा नियुक्त गर्ने निर्णय भएको हो। कोरोनाको नयाँ भेरिएन्टबाट संक्रमणको जोखिम बढ्दै गएपछि दाङको गडवा गाउँपालिकाले भारतसँगको सीमा नाका कोइलाबासमा कोरोना चेक जाँच हेल्थ डेस्क स्थापना गरेको छ। आज गडवा गाउँपालिका अध्यक्ष एम नारायण शर्मा पोखरेलले हेल्थ डेस्क स्थापना गरेका हुन्। भारतबाट नेपाल भित्रनेहरूमा कोरोनाका सम्भावित लक्षणहरू छन् कि छैनन् भनेर परीक्षण गर्न हेल्थ डेस्क स्थापना सञ्चालनमा ल्याएको अध्यक्ष पोखरेलले जानकारी दिएका छन्। वर्ष 2079 मा अभिनेत्री उपासना सिंह ठकुरी अभिनीत फिल्म 2 नम्बरी सुपरहिट बन्यो। फिल्म हिट भएपछि उपासनाले पारिश्रमिकमा वृद्धि गरेकी छन्। यसअघि उनी अभिनीत कबड्डी 3 सुपरहिट भएको थियो। उनले पारिश्रमिक बढाउने निर्णय गरेपछि 2 नम्बरी फिल्म निर्माता किरण नेपालीको आगामी फिल्म हात्ती छापमा महिला प्रमुख पात्रको कास्टिङमा ढिलाइ भएको छ। 2 नम्बरीमा 6 लाख रुपियाँमा काम गरेको उपासनाले पारिश्रमिक बढाएर 10 लाख हाराहारीमा मागेपछि निर्माता नेपालीले साइन गर्न सकेका छैनन्। यद्यपि उपासनालाई नै नायिकाको रूपमा लिने उनले बताएका छन्। उहाँले पहिलेको भन्दा केही पारिश्रमिक बढाएर दिनुस् भनेपछि कास्टिङको काममा केही ढिलाइ मात्र भएको हो, रोकिएको होइन भन्दै उनले बताएका छन्। यानि कि कबड्डी 3 र 2 नम्बरी हिट भएपछि उपासनाले पारिश्रमिक बढाएकी छन्। डिसेम्बर फल्स हलमा चलिरहँदा अभिनेता आर्यन सिग्देल नयाँ फिल्ममा अनुबन्धित भएका छन्। प्राय प्रेम कथा र एक्सन फिल्ममा देखिँदै आएका सिग्देलको यो फिल्म भने ग्रामीण कथावस्तुमा आधारित हुनेछ। शीर्षक तय भइ नसकेको फिल्मलाई मधुसूदन भट्टराईले निर्देशन गर्ने भएका छन् भने मधुसूदनले यसअघि ब्ल्याकमेल, ब्ल्याक नाइट, निर्भय र सुकुल गुण्डा निर्देशन गरिसकेका छन्। आगामी फिल्म नेपाल र युएईको दुबईमा छायाङ्कन हुनेछ भने पटकथा लेखक लक्ष्मण सुवेदीले ग्रामीण जीवनको सुख दुःखमा फिल्म आधारित हुने बताए। आर्यनको करियरमा यो फिल्मले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, सुवेदीले हामीसँग बताएका छन्। केही दिनदेखि चालु पुँजी कर्जाको मापदण्ड तत्काल नलगाउन राष्ट्र बैंक सहमत भएको खबर आइरहेको छ। यसैबीच आज प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीबीच छलफल समेत भइसकेको छ भने मूलतः बैंकको कर्जाको ब्याजदर घटाउन कार्तिकदेखि लागू भएको चालु पुँजी कर्जाको मापदण्डलाई तत्काल नलगाउन प्रधानमन्त्रीबाट समेत सुझाव आएपछि शेयर बजारमा समेत वृद्धि देखिएको छ। ब्याजदरमा भएको वृद्धिको कारण शेयर बजारमा समेत प्रभाव पर्दै आएको थियो र चालु पुँजी कर्जामा गरिएको कडाइको कारण व्यवसायीहरूले समस्या भोग्दै आएका थिए। शेयर बजारमा व्यवसायीहरूको समेत शेयर लगानीकर्ताको रूपमा रहेका छन् भने उनीहरूलाई व्यवसायमा हुने कठिनाइले शेयर बजारमा उनीहरूले गर्ने लगानीमा समेत प्रभाव पर्छ। आज विकसित भएका यी घटनाक्रमकै कारणले यस दिन यो समाचार तयार पार्दासम्ममा शेयर बजार एकाएक उच्च दरमा बढ्न सुरु गरेर बजार बन्द हुँदा 64.78 अङ्कले बढेर 2125.84 बिन्दुमा पुगेको छ। यानि कि सरकारी चासोपछि शेयर बजारमा उच्च वृद्धि देखिएको छ भने नेप्से 2100 बिन्दुमाथि रहेको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि भारतको राजधानी दिल्ली प्रस्थान गरेका छन्। स्वर्गीय देवी प्रसाद डीपी त्रिपाठीको वार्षिकीमा सहभागी हुन नेता निधि आज दिल्ली प्रस्थान गरेका हुन्। निधि सभापति शेरबहादुर देउबाको स्वीकृतिमा दिल्ली गएको बुझिएको छ भने भारतीय राजनीतिज्ञ तथा भारतीय राष्ट्रिय कांग्रेसका महासचिव स्वर्गीय त्रिपाठीको पहिलो वार्षिकको अवसरमा आयोजित पुस्तक विमोचन समारोहमा निधिले भाग लिने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि नेपाल राष्ट्र बैंक वित्तीय अनुसन्धान र स्थायित्व कायम गर्ने भनिएको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 संशोधन गर्न राजी भएको छ। आज अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि गभर्नर महाप्रसाद अधिकारीले मार्गदर्शन संशोधन गरेका हुन्। जस अनुसार केन्द्रीय बैंकले मार्गदर्शनमा भएको चालु सम्पत्ति र वार्षिक कारोबारको आधारमा मात्रै चालु पुँजी कर्जा पाइने व्यवस्थालाई तत्काल कार्यान्वयन नगर्ने भएको हो। चालु पुँजी मार्गदर्शनले दिएको सीमाभन्दा बढी ऋण चलाउने व्यवसायलाई सीमाभित्र ल्याउन र 2 वर्ष समय दिने गरी मार्गदर्शन संशोधन भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पक्षका साथै प्रदेशका केन्द्रीय सदस्यको छुट्टा छुट्टै बैठक बस्ने भएको छ। सभापति शेरबहादुर देउबाले आफू निकटका नेताहरूलाई समन्वय गर्ने जिम्मेवारी पनि दिएका छन्। स्थानीय तहदेखि केन्द्रसम्मको टिकट वितरणमा समन्वय गरेका नेताहरूलाई बैठकमा बोलाउने जिम्मेवारी दिएको छ। नवलपरासी पूर्वमा चितवन राष्ट्रिय निकुञ्जभित्र जंगल सफारी ट्र्याक खोलिने भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट जान मिल्ने गरी पहिलो पटक चितवन राष्ट्रिय निकुञ्जभित्र जंगल सफारी ट्र्याक खोल्न लागेको हो भने हालसम्म जिल्लाका मध्यवर्ती सामुदायिक वनहरूमा जंगल सफारी हुने गरे पनि पहिलो पटक निकुञ्जको कोर एरियामा सफारी गर्ने प्रबन्ध गर्न लागि छ। जंगल सफारी ट्र्याक जिल्लाको सिरखेउली मध्यवर्ती क्षेत्र, सिसवार मध्यवर्ती क्षेत्र, लामीचौर मध्यवर्ती क्षेत्रमा पर्नेछ भने यसले गैंडाकोट नगरपालिका, देवचुली नगरपालिका र कावासती नगरपालिकालाई छुने देवचुली नगरपालिकाका प्रमुख हरिप्रसाद नेउपानेले बताउनु भएको छ। धनुषाको मुखियापट्टी मुसहरिया गाउँपालिका 2 का धानुक दासको हत्यामा उनकै छोरा र ज्वाइँको संलग्नता रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। गत पुस 9 गते 40 वर्षीय दासको आफ्नै घरमा बसिरहेका बेलामा गोली प्रहारबाट हत्या भएको थियो। हत्या आरोपमा मृतकका छोरा प्रदीप दास, ज्वाइँ उदय दास र सुटर नगराइन नगरपालिकाका रञ्जित यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषा स्रोतले बताएको छ। धरान उपमहानगरपालिका 17 पटनालीका एक युवा 8 दिनदेखि बेपत्ता भएका छन्। गत पुस 12 गते बिहान घरबाट ट्युसन पढ्न जाने भन्दै हिँडेका 19 वर्षीय पुष्कर बराइली विश्वकर्मा बेपत्ता भएका हुन् भने शारीरिक रूपमा सामान्य समस्या भएका, स्पष्ट बोल्न नसक्ने कक्षा 10 मा अध्ययनरत पुष्कर हालसम्म सम्पर्कमा नआएको आमा पुष्पाले बताइन्। हातखुट्टा राम्ररी नलागे पनि मानसिक समस्या नभएको आमा पुष्पाको भनाइरहेको छ। बुधबार धरानमा पत्रकार सम्मेलन गर्दै परिवारजनले खोजी कार्य गरिदिन सञ्चारकर्मी मार्फत आम समुदायलाई अपिल गरेका छन्। आफन्त भाइ साथीभाइ सबैसँग सोधी खोजी गरिसक्यौं, कहीँ कतै छ भनेर भन्दैनन्। बुवा भीम बराइलीले भने पुलिसले खोजी गर्दैछौ भन्छ, के कस्तो अवस्था छ, एउटै छोरो हो मेरो भन्दै उनीहरूले बताएका छन्। प्रहरी प्रशासनमा रिपोर्ट दिएको 8 दिन बितिसक्दा पनि छोराको अवस्था थाहा पाउन नसकेको बुवा भीम बराइलीले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले तरुण दलको कार्य समितिलाई पूर्णता दिनका लागि पार्टीका नेताहरूसँग छलफल गर्न तरुण दलका अध्यक्ष विद्वान गुरुङलाई निर्देशन दिएका छन्। गुरुङले आज बिहान सभापति शेरबहादुर देउबालाई उनको निवास दुम्बाराईमा भेटेका थिए भने अन्य समूहका नेताहरूलाई भेटेर तरुण दललाई पूर्णता दिन सभापतिले निर्देशन दिएको गुरुङले हामीलाई बताएका छन् र अरू नेताहरूसँग छलफल गरेर तरुण दलको पुनः कार्य समिति बनाउन भन्नुभएको छ भन्दै गुरुङले बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भनी मलाई बिदा दिनुहोस्। नमस्कार।